नमस्कार, करेन्ट न्यूजमा स्वागत छ। म अमृतराज काफले। आजको करेन्ट न्यूजमा हामी नेकपाभित्र देखेको विवाद र अबको नेकपाको बाटोका विषयमा अलि बढी केन्द्रित रहेर कार्यक्रम प्रस्तुत गर्दैछौँ। विभाजनको संघारमा पुगेर फेरि जोगिएको भनिएको सत्तारूढ नेकपाभित्रको विवाद मत्थर हुने क्रम अनुसारै पार्टी एकीकरणका बाँकी काम सम्पन्न गर्ने निर्णय सचिवालयले गरेको छ। मंगलबार बसेको नेकपा सचिवालय बैठकले पार्टी एकीकरणका बाँकी काम सम्पन्न गर्ने विषयमा 10 दिनभित्र प्रतिवेदन बुझाउन महासचिवलाई जिम्मा दिने र संवैधानिक निकायहरूमा नियुक्तिका लागि छिटो पदपूर्ति गर्न सरकारलाई सुझाव दिने निर्णय समेत गरेको छ। पार्टीको सांगठनिक एकीकरणका बाँकी काम पूरा गर्न 10 दिनभित्र अध्यक्षद्वय र महासचिवले ठोस प्रस्ताव सचिवालयको बैठकमा प्रस्तुत गर्ने र त्यसका आधारमा छलफल गरी सचिवालयले टुङ्गो लगाउने निर्णय पनि बैठकले गरेको छ। बैठकले पार्टीभित्रको एकता, समझदारी र विश्वासलाई सुदृढ गर्ने, पार्टी र सरकारको सम्बन्धलाई मजबुत बनाउने, सरकारको कामलाई प्रभावकारी ढङ्गले अगाडि बढाई सरकारको विश्वसनीयता अझ बढी बढाउने र सरकारलाई अझ सफल बनाउने दिशातिर अगाडि बढ्ने विश्वास र अपेक्षा पनि बैठकले गरेको जनाइएको छ। त्यसबाहेक विभिन्न संवैधानिक निकायहरूको पदपूर्ति छिटो गर्न सरकारलाई आग्रह समेत गरिएको छ। संवैधानिक परिषदको बैठक छिट्टै राखेर संवैधानिक नीतिहरूको पदपूर्ति गर्न प्रधानमन्त्री केपी शर्मा ओलीलाई आग्रह गरेको छ। मंगलबारको सचिवालय बैठकमा मन्त्रीमण्डल पुनर्गठनको सम्बन्धमा भने कुनै छलफल भएन। करेन्ट न्यूजको पहिलो खण्डमा नेकपा सचिवालयले गरेको निर्णयबारे नेकपा प्रवक्ता नारायण काजी श्रेष्ठको यो भनाइ। कार्यसूचीका विषयहरूमध्ये बाँकी विषयहरूमा छलफल भयो, जसअनुसार संवैधानिक व्यवस्था अन्तर्गत विभिन्न संवैधानिक निकायहरूको पदपूर्तिका बारेमा संवैधानिक परिषदले छिटो बैठक गरेर त्यस सम्बन्धी निर्णय लिनुपर्ने आवश्यकताका सन्दर्भमा सम्माननीय प्रधानमन्त्रीलाई छिटो पदपूर्तिको निम्ति संवैधानिक परिषदको बैठक राखेर आवश्यक निर्णय लिन पहल गर्नुहुन बैठकले अनुरोध गरेको छ र साथसाथै संवैधानिक परिषदको बैठकलाई सुचारू रूपले सञ्चालन गर्न र संवैधानिक निकायका पदपूर्ति सम्बन्धी निर्णय लिने प्रक्रियामा अगाडि बढ्न सम्बन्धित सबैलाई पनि अनुरोध गरेको छ। दोस्रो, बाँकी सांगठनिक एकीकरणका बाँकी कामहरूलाई पूरा गर्ने सन्दर्भमा 10 दिनभित्र अध्यक्ष कमरेडहरू र महासचिव कमरेडले ठोस प्रस्ताव सचिवालयको बैठकमा प्रस्तुत गर्ने र त्यसका आधारमा छलफल गरेर सचिवालयले टुङ्गो लगाउने निर्णय पनि आजको बैठकले गरेको छ। साथै विविध कार्यसूची अन्तर्गत रहेका अन्य विषयहरूलाई 2-3 दिनभित्रै अर्को बैठक बसेर छलफल र निर्णय गर्ने निष्कर्ष पनि निकालिएको छ र आजको सचिवालयको बैठक स्थायी कमिटीको बैठकको निर्णय र निष्कर्षहरूलाई कार्यान्वयन प्रक्रियामा लैजाने सन्दर्भमा सौहार्दपूर्ण छलफल र सकारात्मक निष्कर्षसहित समापन भएको छ र यो बैठकले पार्टीभित्रको एकता, समझदारी र विश्वासलाई सुदृढ गर्ने, पार्टी र सरकारको सम्बन्धलाई मजबुत बनाउने, सरकारको कामलाई प्रभावकारी ढङ्गले अगाडि बढाई सरकारको विश्वसनीयता अझ बढी बनाउने र सरकारलाई अझ सफल बनाउने दिशातिर अगाडि बढ्ने विश्वास र अपेक्षा सहित बैठक समापन भयो। त्यो बारेमा अस्ति भएको छलफल बाहेक जसका बारेमा मैले तपाईहरुलाई बताइसकेको छु अन्य छलफल भएको छैन। संवैधानिक नियुक्तिको पनि मापदण्ड के बनायो? त्यो संवैधानिक नियुक्तिहरुका बारेमा
संविधान र कानुनले नै आवश्यक मापदण्ड तोकेकै छ। त्यही मापदण्डभित्र रहेर संवैधानिक परिषदले निर्णय गर्ने कुरा हो र त्यसको निम्ति रिक्तता लामो कालसम्म भएको अवस्थामा छिटो यो रिक्ततालाई अन्त गरेर पदपूर्ति गरियोस् भनेर संवैधानिक परिषदको बैठक छिटो राख्नलाई सम्माननीय प्रधानमन्त्रीलाई अनुरोध गर्ने काममा यसअघिको नियुक्तिमा धेरै विवादित व्यक्तिहरू भए, बिचौलियाहरू नियुक्त भए भनेर पनि आलोचना भइरहेछ। यो विषयमा छलफल भयो कि भएन? अब सरकारले आफ्ना सबै कामहरूको समीक्षा गरेर राजनीतिक निर्णयहरूलाई पनि अगाडि बढाउँछ। पार्टीभित्र पनि आवश्यक छलफल गरेर संवैधानिक नियुक्तिहरूको हकमा संवैधानिक परिषदको छलफल गरेर संविधानको भावना र मर्म अनुसार निर्णय गर्ने प्रक्रियालाई अगाडि नेपाल विद्युत प्राधिकरणको जुन कार्यकाल अनुमान त्यो बारेमा भएको हो कि हैन तपाईले केही दिन अगाडि ट्विट पनि त्यो बारेमा अहिले आजलाई नियुक्ति गर्नुपर्छ भने एउटा तपाईले इच्छा समेत त्यो बारेमा आजको बैठकमा कुनै छलफल र निर्णय भएन। वामदेव गौतमको सर्वोच्चमा रिट परेको छ, त्यो विषयमा के भयो नि? सर्वोच्चले सरकारलाई त्यसबारेमा अहिलेसम्म औपचारिक जानकारी दिएको छैन र औपचारिक जानकारी आइसकेपछि नै त्यसबारेमा सरकार र सम्बन्धित पक्षहरूले आवश्यक निर्णय लिनेछ। तर पार्टी र सरकारले सर्वसम्मतिले गरेको निर्णयमा रिटको औपचारिक जानकारी आएपछि आवश्यक प्रतिरक्षा गर्ने नै। पछिल्लो समय जुन नागरिकहरूलाई यो सुरक्षाकर्मीहरूले विभिन्न कुटपिट गर्ने टाउको फुटाउनसम्म गरिरहेको छ, कम्युनिस्ट सरकार यस्तै हुन्छ कि किन भन्नु त विवाद शुक्रबार यस्तो भइरहेछ, नागरिकप्रति आफ्नो नागरिकप्रति जसले सुरक्षा दिनुपर्ने होइन मन चाहिँ बोलिदिनु परेको उहाँलाई प्रश्न बाहेक अलिकति भाषण पनि गरिदिनुहुन्छ होइन। त्यस्तो हाम्रो सरकारले गर्दैन। कहीँ कतै कमजोरी भएको छ भने त्यसको उचित छानबिन गरेर दोषीमाथि कारबाहीको प्रक्रिया अगाडि बढाउने दिशातिर जान्छ। अहिले त विभिन्न ढङ्गमा भएको घटनाहरूमा छानबिन कमिटी पनि त गठन भइसकेको छ, त्यस कारणले ध्यानकर्षण भएकै। यो मन्त्रीमण्डल पुनर्गठन कहिलेसम्म भइसक्छ? अब के हुन्छ? अब यो मुख्यतः सम्माननीय प्रधानमन्त्रीले यसबारेमा सोच्नुपर्छ र सर्वसम्मत रूपमा स्थायी कमिटीको निर्णय र अहिले सचिवालयमा भएको निर्णय पनि के हो भने सरकारको कामलाई अझ व्यवस्थित र प्रभावकारी बनाउन छिटोभन्दा छिटो मन्त्री परिषदको पुनः सत्तारूढ दल नेकपाभित्रको किचलोले देशका अन्य गतिविधि समेत प्रभावित बनेका थिए। कोरोना महामारी चलिरहेका बेला सरकार त्यसमै केन्द्रित हुनुपर्ने भए पनि पार्टीभित्रको विवादले कोरोना महामारीका बेला समेत सरकारले काम गर्न नसकेको स्पष्ट देखिन्थ्यो। संसदको अधिवेशन समेत नेकपा विवादका कारण प्रभावित बनेको थियो। संसदको जारी अधिवेशन अन्त्य गर्ने विषय समेत नेकपा विवादकै कारण सिर्जना भएको थियो। त्यसबाहेक कोरोना महामारी नियन्त्रणमा केन्द्रित हुनुपर्ने सरकार नेकपाभित्रका विवाद चलिरहेका बेला पार्टी विभाजन सहज हुने अध्यादेश ल्याउनमा केन्द्रित भयो। यही विषयमा पार्टी विभाजनका लागि सांसद अपहरण जस्तो गम्भीर आरोपमा सरकार नै संलग्न भएको आरोप समेत सरकारमाथि लाग्यो। कोरोना नियन्त्रणका लागि आवश्यक पर्ने स्वास्थ्य सामग्री खरिद प्रक्रियामा समेत सरकारले भ्रष्टाचार गरेको आरोप पनि यही बीचमा लाग्यो। यी सबै विषयमा सरकार केन्द्रित हुनुपर्ने बेलामा नेकपा विवादले सरकार समेत काम गर्न नसकेको अवस्था थियो। अहिले भने सरकारको कामलाई अझै बढी प्रभावकारी बनाउने निर्णय सचिवालय बैठकले गरेको छ। सचिवालय बैठकले नै विवाद समाधान गर्ने बाटोको सुरुवात भन्दै उपाध्यक्ष वामदेव गौतमलाई राष्ट्रिय सभामा सदस्य बनाउने निर्णय गरेको थियो। त्यसपछि केही मत्थर भएको नेकपा विवाद अब मन्त्रीमण्डल हेरफेर गर्ने विषयमा सहमति कायम भएसँगै विवाद साम्य हुने अवस्थामा पुगेको छ। विवाद नेकपाभित्र मात्र होइन, प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसमा पनि छ। महाधिवेशनको मिति नजिकैका बेला सभापति शेरबहादुर देउवाले भट्टाभट विभागहरू गठनको काम सुरु गरेपछि काङ्ग्रेसभित्र समेत विवाद चलिरहेको छ। आगामी महाधिवेशन केन्द्रित काङ्ग्रेसको विवाद समाधान हुनका लागि महाधिवेशनसम्मै कुर्नुपर्ने देखिएको छ। अहिलेको विवाद के हो काङ्ग्रेसमा? काङ्ग्रेसका युवा नेता गगन थापाको यो भनाइ अबको क्रममा। राजनीतिक दलले आफ्नो नियमित कामहरू पनि गर्नु पर्यो हैन। जस्तो हाम्रो महाधिवेशन गर्ने हाम्रो आफ्नो संवैधानिक सीमा छ, त्योभन्दा धेरै पर हामी जान सक्दैनौँ। तर यो एक्सक्लुसिभ कुरा होइन नि। महाधिवेशनको कुरा गर्दै गर्दा हामीले
कोरोनासँग जोडिएका कुराहरू गर्न छोड्नुपर्छ भनेर पार्टीले यो विषयमा नेपाली कांग्रेस पार्टीले आफूले गर्नुपर्ने कामहरू कामको सन्दर्भमा गरि नै रहेको छ। तर त्यो प्रतिपक्षीय जुन भूमिका हो नि फेरि पार्टीले त आफ्नो काम मात्र गर्ने होइन नि त। पार्टीले त सरकारको काममाथि प्रश्न गर्ने हो, निगरानी गर्ने हो, दबाब दिने हो, विरोध गर्ने हो, विकल्पहरू देखाउने हो। त्यो कुराको सन्दर्भमा त महाधिवेशन लाग्नुभन्दा अलि अगाडि नै गएको फागुन चैत वैशाखतिर त महाधिवेशन सुरु नै भएको थिएन नि। हामी त्यो बेलामा पनि जति सबल ढङ्गले यसलाई आफूलाई प्रस्तुत गर्न सक्नुपर्थ्यो हामीले गर्न सकेनौँ होइन। अब नि त्यसकै निरन्तरता हो यो भनेर मैले आत्मनिन्दा गरेको होइन, यो पनि आत्मसमीक्षा गर्नुपर्ने विषय छ क्या हाम्रो। किनकि हामीले गऱ्यौँ भन्ने दाबी गरेको बेलामा नागरिकले गरेको छ भन्ने कुरा मानिरहेको छैन भनेपछि केही न केही समस्या त छ नि त। जस्तो हामीले त कहिलेकाहीँ तिथिमिति सहित भन्छौँ यो मितिमा यो गऱ्यौँ, यो तिथिमा यो गऱ्यौँ, हामी यो गऱ्यौँ, यसले यो गऱ्यौँ भनिरहेको बेलामा नागरिकलाई लागिरहेको छैन कि यसले गर्नुपर्ने कुरा, यसको पर्याप्त गर्नुपर्ने कुरा गऱ्यो भने लागिरहेको छैन भनेपछि कहीँ न कहीँ ग्याप छ, त्यसलाई हामीले सुधार्नुपर्छ। काङ्ग्रेसको यो विवाद अघि देखिएको छ नि, त्यो अघिल्लो वर्षदेखि त्यही विवादका कारण प्रतिपक्ष भूमिका कमजोर भएको भन्ने कुरा महाधिवेशनसम्मै जाला यो विवाद। अब यो विवाद कहिले सल्टिन्छ, सल्टिएर फेरि पार्टीभित्र विवादहरू, पार्टीभित्र एउटा जीवन्त पार्टीमा समस्याहरू आउने, त्यहाँभित्र कतिपय कुराको सन्दर्भमा लडभिड हुने कुराहरू अस्वाभाविक होइन। त्यसले त पार्टीको मुख्य भूमिका निर्वाह गर्ने कुराको सन्दर्भमा त अझै बढी त्यसले त प्रेरित पो गर्नुपर्छ त। पार्टीभित्रको जति बढी त्यो लडाइँ झगडा हुन्छ त्यसले एक खालको त्यहाँभित्र त्यो पार्टीको साथीहरूको बिचको अन्तर्क्रिया पनि बढ्छ होइन। यो आफूले आफ्नो स्पेस पनि बढाउने एउटा प्रयास पनि हुन्छ। त्यो स्पेसहरू बढाउने कोसिस गर्दाखेरि त पार्टीको स्पेस पनि बढ्ने अवस्था पो हुनुपर्ने हो त। त्यसले यो मलाई चाहिँ विवादहरूको कारणले गर्दा, हाम्रो बिचमा भएको झै झगडाको कारणले गर्दा पार्टीले पर्फर्म गर्न नसकेको भन्ने मलाई लाग्दैन। दुईवटा कारणले गर्दा नसकिरहेका छौँ। एउटा प्रतिपक्षको भूमिका के हो भन्ने बारेमै हामी चाहिँ के गर्नुपर्ने भन्ने बारेमा जुन स्पष्टता हामीलाई चाहिएको हो त्यो स्पष्टता हामीले राख्न सकिरहेका छैनौँ। माथिदेखि तलसम्म, माथिको केन्द्रको मात्र कुरा हो, तल गाउँसम्म एउटा यो हो है मलाई लागेको। हामी त्यो यो एउटा कुराको सन्दर्भमा अर्को कुरा भनेको त यो फेरि पनि नेतृत्वसँग जोडिने विषय हुन्छ। नेतृत्वले गरेको देख्यो, बोलेको देख्यो, सिङ्गो पार्टीले बोलेको जस्तो लाग्छ होइन। है जस्तो हाम्रो पार्टी सभापतिले 2 दिन अगाडि मात्रै यो यहाँभित्र भएको अनियमितताको बारेमा कुराकानी गर्नुभयो होइन। अनियमितताको बारेमा काङ्ग्रेसको हजारौँ मान्छे कुरा हो त। सभापतिले गर्नु साथै के भयो भने काङ्ग्रेसले अनियमितताको बारेमा कुरा गर्यो भन्ने भयो। पार्टीको वरिष्ठ नेता रामचन्द्र पौडेलले अख्तियारको बारेमा प्रश्न उठाउनु भयो, मिलोमतोको बारेमा भएर भ्रष्टाचारको काण्डको बारेमा प्रश्न उठाउनु भयो। देशैभरि एउटा खालको तरङ्ग आयो। नेतृत्व बोल्दै गर्दाखेरि चाहिँ पार्टी बोलेको जस्तो, नबोल्दै गर्दाखेरि चाहिँ हामीहरू बोल्दै गर्दा चाहिँ त्यो यो मुख्य नायक र यो सहपात्र हुन्छ नि, त्यो सहपात्रहरूले को सीमित भूमिका नै हुन्छ। मुख्य नायकले नै बोलेन भने, मुख्य नायकै देखिएन भने चलचित्र राम्रो देखिन्न कि भएको चाहिँ त्यो। छोटोमा काङ्ग्रेसको अधिवेशन अब फागुनमा त भएन, जेठमा पनि हुन्न, भदौमा पनि हुन्न भन्नुभएको थियो अस्ति मात्रै। यस्तो हो फागुनमा यस्तो भयो, फागुनमा अधिवेशन नहुने अधिवेशनलाई बकैदासँग वैशाख मसान्तमा गर्न सकिन्छ। तर फागुनमा अधिवेशन जे कारणले गर्दा नभएको हो त्यो कारणमा काम नगरिकन जेठमा चाहिँ मन्त्र जपेर मात्र अधिवेशन हुँदैन। त्यसो भयो भने अधिवेशन झन्झन पर धक्कलिन्छ, नहुने अवस्थामा पुग्छ भन्ने मेरो भनाइको आशय त्यही हो, भनाइ नै त्यही हो। त्यसले के कारणले गर्दा भएको छैन? एउटा विश्वासको सङ्कट छ, त्यसलाई हल गर्नु पर्यो। दोस्रो व्यवस्थापकीय कौशल देखाउन सकिएको छैन, हामीले समायोजन गर्नुपर्ने कुरा त्यसलाई हामीले हल गर्नु पर्यो। तेस्रो कोरोनाको सङ्क्रमण बढेर नियमित अवस्थामा अधिवेशन गर्न नसकिने अवस्था भयो भने विकल्प के हो भन्ने बारेमा अहिलेदेखि सोच्न थालियो, अहिलेदेखि काम गर्न थालियो। एबाट भएन भने बी बाटोबाट गर्छौँ भन्ने कुरा सोच्न थालियो भने अधिवेशन गर्न सम्भव छ। यो 3टा कुरा अहिले काम गरौँ, असोजमा गरौँ। असोजमा गऱ्यो भने वैशाखमा बकाइदा अधिवेशन हुन्छ। असोज कार्तिक के पनि नगर्ने, श्रावण भदौमा जे गऱ्यौँ असोज कार्तिकमा पनि त्यही गर्ने, मङ्सिर पुसमा पनि त्यही गर्ने, अनि कहाँबाट आफै अधिवेशन हुन्छ? त्यसो भने अधिवेशन त्यसरी गर्दा हामी अधिवेशन नहुने अवस्थामा पुग्छौँ। प्रमुख प्रतिपक्षी दल काङ्ग्रेस, सत्तारूढ दल नेकपा लगायतका दलहरूमा देखेको विवादले आम सर्वसाधारणलाई भने कोरोना नियन्त्रणका विषयमा काम गर्नुपर्ने पार्टीहरू विवादमा फँसेको भनेर बहस गरिरहेको देखिन्छ। सरकार गैर जिम्मेवार भए उसलाई जिम्मेवारीमा ल्याउने काम प्रमुख प्रतिपक्ष दलको दायित्व हुने भए पनि काङ्ग्रेस भने सत्ता सहयात्री जस्तो बनेको भनेर आलोचना भइरहेको छ। प्रतिपक्षी दललाई वेट इन गभर्मेन्टको समेत
भन्ने गरिन्छ। सरकारप्रति आम रूपमा अविश्वासको अवस्था हुँदा प्रतिपक्ष दलप्रति विश्वास बढ्नुपर्ने भए पनि त्यसो हुन सकेको छैन। यो विषयमा काङ्ग्रेस गम्भीर बन्नुपर्ने काङ्ग्रेसकै नेताहरूले समेत बताउने गरेका छन्। प्रमुख राजनैतिक दल काङ्ग्रेस र नेकपाभित्र विवाद बढिरहेका बेला पूर्व पञ्चहरूको पार्टी राप्रपाभित्रको विवाद भने साम्य हुने अवस्थामा पुगेको छ। पार्टी एकीकरणपछि चुनाव चिन्ह के हुने भन्ने विषयमा सुरु भएको विवाद मङ्गलबार साम्य हुने अवस्थामा पुगेको छ। करेन्ट न्युजमा केही बेर विश्रामपछि अन्य विषयवस्तुका साथमा उपस्थित हुने नै छु, हेर्दै गर्नुहोला। विश्रामपछि करेन्ट न्युजमा फेरि पनि स्वागत छ। आजको करेन्ट न्युजमा हामी सत्तारूढ नेकपाभित्रको विवादका विषयमा अलि बढी केन्द्रित भएर अन्य राजनीतिक दलभित्र देखिएको विवादका विषयमा समेत चर्चा गरिरहेका छौँ। सत्तारूढ नेकपाभित्रको विवाद केही समयका लागि मात्रै मत्थर भएको भन्नेहरू समेत कम छैनन्। प्रमुख प्रतिपक्षी दल काङ्ग्रेसभित्रको विवादको विषय भने महाधिवेशन केन्द्रित भएको बताउने गरिएको छ। यस्तोमा काङ्ग्रेसको केन्द्रीय समिति बैठक आगामी 17 गतेका लागि बोलाइएको छ, जुन बैठकले काङ्ग्रेसको आगामी फागुनमा हुने भनिएको महाधिवेशनको मिति सार्ने निर्णय गर्ने बताइएको छ। प्रमुख राजनीतिक दलहरू बाहेक मधेस केन्द्रित दल समाजवादी पार्टीमा समेत विवाद चलिरहेको छ। पूर्व पञ्चहरूको पार्टी भनिने राप्रपाभित्रको विवाद भने साम्य हुने अवस्थामा पुगेको छ। पार्टी एकीकरणपछि चुनाव चिन्ह के राख्ने भन्ने विषयमा राप्रपाभित्र लामो समय बहस चलिरहेको थियो, तर मङ्गलबार बसेको कार्य सम्पादन समितिको बैठकले चुनाव चिन्ह हलो राख्ने सहमति गरेको छ। झण्डामा भने गाई राख्ने गरी निर्वाचन आयोगमा दर्ता समेत मङ्गलबारै भइसकेको छ। अब फेरि विभाजन हुने हो कि भन्ने आशंका समेत देखिएको राप्रपाको विवाद समेत समाधान हुने बाटोमा अघि बढेको छ। संस्कृतिलाई नष्ट गर्ने योजनाबद्ध र सङ्गठित कार्यहरू भइरहेको छ। हाम्रा छिमेकी मुलुक लगायत विश्वका अन्य शक्तिहरूसँगको सम्बन्धमा असन्तुलन देखा परेको छ। बाह्य शक्तिको चर्केर प्रभाव तीव्र रूपले बढेर गएको छ। देशको अर्थतन्त्र कमजोर हुँदै गएको छ। यो पृष्ठभूमिमा जनताले विकल्प खोजिराखेका छ। विकल्प केवल व्यक्तिको मात्र होइन, विकल्प केवल दलको मात्र होइन, विकल्प अहिले अवलम्बन गरिएको विचार र मार्गचित्रको पनि खोजिराखेका छ। यो अवस्थामा वैचारिक विकल्प र मार्गचित्र दिन सक्ने देशमा एउटै मात्र शक्ति छ, त्यो हो राष्ट्रिय प्रजातन्त्र पार्टी। यो हामीले हाम्रो पार्टीको महत्त्व दर्शाउनको लागि मात्र भनेका होइन, काङ्ग्रेस र कम्युनिस्टले अवलम्बन गरेको विचारको विकल्पमा फरक विचार बोकेर हिँड्ने, फरक मार्गचित्र बोकेर हिँड्ने पार्टी नेपालमा अहिले राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै छ। यो पृष्ठभूमिमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई जनताले खोजिराखेका छ। जनताले खोजेको त्यो शक्तिलाई सशक्त रूपमा जनताको माझमा उपस्थित गराउन पनि राष्ट्रिय प्रजातन्त्र पार्टी एकताबद्ध भएर जानुपर्ने धरातलीय यथार्थ छ। को राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रयोग गर्दै आए रातो, पहेँलो र नीलो रङको बीचमा गाई रहे एकीकृत पार्टीको झण्डा हुनेछ र एकीकृत पार्टीको चुनाव चिन्ह साबिकको राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्त प्रयोग गर्दै आएको हलो एकीकृत पार्टीको चुनाव चिन्ह हुनेछ। त्यसर्थ
यो सम्पूर्ण कार्य गर्न तत्चित्त भएर लाग्नको लागि हाम्रो जिल्ला गाउँ र नगरका सम्पूर्ण अङ्गहरूलाई तत्पर भएर अगाडि बढ्न म हामी 3 जनाको तर्फबाट आह्वान गर्न चाहन्छु। साथीहरू, हाम्रो अगाडि जुन कार्य गर्नु परेको छ, हामीले यो मुलुकको परम्परा, धर्म र संस्कृतिलाई पुनर्स्थापित गर्दै आधुनिक नेपालको उन्नति, हरेक जनतालाई त्यो उन्नति पुर्याउने अठोट सहित हामी पुग्ने अठोट गरेका छौँ। त्यो अठोट, त्यो सङ्गठन तयार गरेर एउटा अत्यन्त राम्रो अधिवेशन हामीले एकतिर तयार गर्नु परेको छ। जुन कुराहरूले भर्खर प्रस्तावमा हामीले पारित गर्यौँ, त्यसको साथसाथै साथीहरू, यो मुलुकमाथि अहिलेको शासकहरूले दिन नसकेको समाधान, यो मुलुकमाथि 3 वर्षको दरमियानमा भएको दुवै सत्ता पक्ष र अपोजिसनबाट भएको अकर्मण्य कामहरूलाई लिएर अब हामी जनताको पक्षमा सङ्घर्ष गरेर यो मुलुकलाई नयाँ उन्नति दिने चिराग लिएर अगाडि बढ्नुपर्छ भनेर म सम्पूर्ण साथीहरूलाई अनुरोध गर्छु। राजनीतिक दलहरूका बीचमा पार्टीको सिद्धान्त र आम रूपमा हित हुने विषयमा विवाद बहस हुनु स्वाभाविक मानिन्छ। तर पदका लागि आम रूपमा सर्वसाधारणलाई समेत कुनै हित नहुने गरी पार्टीभित्र विवाद हुनुलाई भने राम्रो मान्न सकिने अवस्था हुनै सक्दैन। दलभित्रको विवादले अहिलेको व्यवस्थाप्रति समेत अरुचि बन्न सक्ने विषयमा भने दलहरूले विचार गर्नुपर्ने कतिपयले बताउँदै आएका छन्। संसदले समेत जनअपेक्षा अनुसार काम गर्न नसकेको अवस्थामा संसदप्रति समेत आस्था कम हुन सक्ने कतिपयले चिन्ता व्यक्त गर्दै आइरहेका छन्। यस्तोमा सभामुख अग्निप्रसाद सापकोटाले लोकतन्त्रको अभ्यास ठिक तरिकाले भए नभएको सम्बन्धमा समीक्षा गर्नुपर्ने बेला आएको बताएका छन्। लोकतन्त्रको विकास, विस्तार र सुदृढीकरण गर्ने सम्बन्धमा देखिएका चुनौतीहरूका कारण लोकतन्त्रको अभ्यास ठिक तरिकाले भयो भएन समीक्षा आवश्यक भएको उनको भनाइ छ। पछिल्लो समय विकासका प्रवृत्तिको सकारात्मक र नकारात्मक पक्षले गर्दा लोकतन्त्रको कार्यान्वयनमा चुनौती बढेको सभामुख सापकोटाको भनाइ छ। अहिले लोकतन्त्रको विकास, विस्तार र सुदृढीकरण गर्ने कुरा नै सबभन्दा मुख्य हो। त्यो सुदृढीकरण गर्न सकियो भने अघि नै मैले भने जस्तो अहिले विकास भएका, अहिले जस्तो डिजिटल प्रविधिको विस्तार चाहिँ एउटा चाहिँ तीव्र गतिमा भएको छ। यो विस्तृत र गतिशील भएको छ। यो उभारको रूपमा आइरहेको छ। यसका सकारात्मक पक्ष नै बढी छन्, तर यसले ल्याउने चाहिँ भनौँ न एउटा नकारात्मक पक्षहरू पनि त्यत्तिकै छन्। त्यसकारण यो सबै राज्यका सबै निकायहरूको भूमिका बढेको छ। मैले अघि नै भने एउटा जनसाधारणको पनि भूमिका बढेको छ, र यी जस्ता भनौँ न संस्थाहरूको भूमिका त असाधारण रूपले बढेको छ। यो चुनौती चाहिँ खडा भएको छ हाम्रो अगाडि। यो चुनौतीको सामना गर्नका लागि एक मात्र कुरा के हो त भन्दाखेरि, छोटोमा भन्नुपर्दा, धेरै व्याख्या नगरिकन भन्दाखेरि लोकतन्त्रको अभ्यास हामी कतै ठिक ढङ्गले गर्न सक्छौँ। हामी जनप्रतिनिधिहरूले जो प्रतिबद्धता व्यक्त गरेर आएका छौँ, हामीले चाहिँ सदनमा बोल्दाखेरि हाम्रा ती मतदाताको सम्मान कति गर्न सक्यौँ, कति न्याय गर्न सक्यौँ, हामीले त्यो प्रतिबद्धता सम्झेर त्यहाँ आफ्ना क्रियाकलापलाई अगाडि बढाएका छौँ कि छैनौँ, त्यो कुरा चाहिँ गम्भीर समीक्षा गर्नुपर्ने स्थितिमा हामी छौँ। त्यो समीक्षा गरेर अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ।
करेन्ट न्युजको अन्तमा कोरोनाको प्रसङ्गतर्फ लागौँ। नेपालमा कोरोनाका कारण थप 2 जनाको मृत्यु भएको छ। मंगलबार 1356 जना कोरोना संक्रमित थपिएका छन्। 10,154 वटा PCR परीक्षण भएकोमा 459 महिला र 897 पुरुषमा संक्रमण देखिएको छ। काठमाडौँमा मात्र 511, ललितपुरमा 73 र भक्तपुरमा 63 जनामा संक्रमण देखिएको छ। अहिलेसम्म देशभर कुल संक्रमितको संख्या 66,632 पुगेको छ। देशभर सक्रिय संक्रमितको संख्या 18,142 छ। संक्रमित मध्ये आइसियुमा देशभरि 223 जना र भेन्टिलेटरमा 37 जना रहेका छन्। मंगलबार 823 जना संक्रमित डिस्चार्ज भएर घर फर्किएका छन्। देशभर 48,061 जना संक्रमित डिस्चार्ज भएका छन्। करेन्ट न्युजको अबको खण्डमा स्वास्थ्य मन्त्रालयले दिने जानकारीको यो विषय। आज देशभरि जम्मा सक्रिय संक्रमितहरूको संख्या 18,142, संस्थागत आइसोलेसनमा रहनुभएकाको संख्या 9,193 छ। प्रदेश अनुसार प्रदेश 1 मा 286, प्रदेश 2 मा 935, बागमती प्रदेशमा 5,127, गण्डकी प्रदेशमा 701, प्रदेश 5 मा 1,495, कर्णाली प्रदेशमा 291, सुदूरपश्चिम प्रदेशमा 358 जना हुनुहुन्छ। यसैगरी होम आइसोलेसनमा रहनुभएका व्यक्तिहरूको संख्या प्रदेश 1 मा 1,341, प्रदेश 2 मा 884, बागमती प्रदेशमा 5,320, गण्डकी प्रदेशमा 286, प्रदेश 5 मा 717, कर्णाली प्रदेशमा 207, सुदूरपश्चिम प्रदेशमा 194 जना गरी जम्मा 8,949 हुनुहुन्छ। नेपालमा आजको PCR 11,154 गरी जम्मा 9,34,977 परीक्षण भएको छ। गत 24 घण्टामा संक्रमितको संख्या 1,356 रहेको छ। क्वारेन्टाइनमा रहनुभएका व्यक्तिहरूको संख्या 7,171 छ। प्रदेश 1 मा 917, प्रदेश 2 मा 330, बागमती प्रदेशमा 536, गण्डकी प्रदेशमा 509, प्रदेश 5 मा 1,612 र कर्णाली प्रदेशमा 716 जना तथा सुदूरपश्चिम प्रदेशमा 2,551 जना हुनुहुन्छ। कोभिड-19बाट संक्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनेहरू जम्मा 823 जना हुनुहुन्छ। आजसम्म डिस्चार्ज हुनेको संख्या 48,061 छ। प्रदेश अनुसार प्रदेश 1 बाट 4,357, 2 बाट 12,476, बागमती प्रदेश 11,854, गण्डकी प्रदेश 2,819, प्रदेश 5 मा 7,466, कर्णाली प्रदेशमा 2,749, सुदूरपश्चिम प्रदेशमा 6,240। कोभिड-19बाट मुक्त हुने प्रतिशत 72 रहेको छ। कोरोना भाइरसका कारण यो सामग्री तयार पार्ने बेलासम्म संसारभर झन्डै 3,15,00,000 बढी नागरिक संक्रमित बनेका छन्। झन्डै 9,70,000 बढीको ज्यान गएको छ। 2,31,00,000 बढी उपचारपछि निको पनि भइसकेका छन्। सबैभन्दा पहिलो पटक कोरोना भाइरस देखेको चीनमा यसको प्रभाव शून्य अवस्थामा पुगेको छ। तर नेपालसँग खुला सिमाना रहेको भारतमा भने कोरोना संक्रमितको संख्या हरेक दिन बढ्दै गइरहेको छ, जसका कारण भारतबाट नेपाल आएकाहरूमा कोरोना संक्रमण देखिरहेको छ। तेस्रो मुलुकहरूमा समेत कोरोनाको सन्तास बढ्दै गइरहेका बेला नेपालीहरू रोजगारीका लागि रहेका मुलुकहरूमा समेत कोरोनाको प्रभाव बढ्दै गएको छ। ती देशहरूले नेपालीहरूलाई समेत देश फर्कन भनिरहेका बेला र नेपालीहरूले सजिलो बनाइदिन सरकारसँग गरेको आग्रह अनुसार नियमित अन्तर्राष्ट्रिय उडान समेत सुरु भएको छ। तर त्यसको उडान भाडा महँगो भएको भनेर गुनासो समेत आइरहेको छ। हवस् त, करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथमा उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। म अमृतराज काफले बिदा हुन्छु। नमस्कार।